नमस्ते साथीहरु, आज म आइफोन सफारी ब्राउजर को एक सामान्य जानकारी लिएर उपस्थित भएको छु। साथीहरु, आइफोन सफारी ब्राउजर बाट ओपन गरिएका अथवा सर्च गरिएका मल्टिपल ट्याबहरुलाई एकै पटकमा अथवा एउटै क्लिकबाट हटाउने तरिका देखाउँदै छु। साथीहरु, यस भिडियोलाई लास्टसम्म हेर्नुहोस् र लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। यो हो युवान स्पिच युट्युब च्यानल। अब आउनुहोस्, भिडियो सुरु गरौँ। साथीहरू, सुरुमा सफारीलाई ओपन गर्नुहोस्। जब हामीले आइफोनको सफारी ब्राउजर युज गर्छौँ तब हामीले मल्टिपल ट्याबहरूलाई ओपन गरेका हुन्छौँ। जस्तै मैले यहाँ धेरै ट्याबहरू ओपन गरेको छु र यी ट्याबहरूलाई वान बाई वान गरेर रिमुभ गर्न त सक्छौँ, तर यी सबै ट्याबहरूलाई एकैसाथ एकै क्लिकमा रिमुभ गर्नको लागि यिनै ट्याबमध्ये कुनै एक ट्याबलाई क्लिक गर्नुहोस् र सबैभन्दा तल बटमको राइट कर्नरमा रहेको साइनमाथि लङ प्रेस गर्नुहोस् र यहाँ हामीलाई चारवटा अप्सनहरू प्राप्त भए। क्लोज अल 11 ट्याब्स, यहाँ मैले 11 ट्याब्सहरू ओपन गरेको रहेछु र क्लोज दिस ट्याब, न्यू प्राइभेट ट्याब र न्यू ट्याब। अब हामीले सबै ट्याबहरूलाई एकैसाथ रिमुभ गर्नुपर्नेछ, सो क्लोज अल 11 ट्याब्स भन्ने अप्सनलाई क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, अब सफारी ब्राउजरबाट ओपन गरेका सबै ट्याबहरू रिमुभ भइसके। साथीहरू, यस भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि हाम्रा अपकमिङ भिडियोहरू नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, तपाईँको दिन शुभ रहोस्।